प्रधानमन्त्री दाहालले असार 28 गते विश्वासको मत लिने राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित। रासोपाले मुकुल ढकालको तस्विर वेबसाइटबाट हटायो। आजदेखि 3 दिनसम्म मनसुन सक्रिय हुने, सतर्कता अपनाउन मौसम विज्ञान विभागको आग्रह। ललितपुरमा प्रहरीको छापा, सुन गाल्ने मेसिन र 50 लाख सहित 5 जना पक्राउ। बेलायतमा लेबर पार्टीको ऐतिहासिक जित, 14 वर्षपछि सत्तामा फर्किँदै। सन्दीपलाई सेन्ट्रल कन्ट्र्याक्टमा राख्ने क्यानको निर्णय। र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौ, नरिवलको पानी खानु स्वास्थ्यका लागि कति फाइदाजनक त। बिनिसरा मसरङ्गी गैडकोट वार्ड नम्बर 10 सीताजी। हात खुट्टा चल्दैन थियो मेरो, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै बगुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनि दबाई दुबई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। श्री बाबा म बेसरी खुसी म त अहिले। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सुक आनन्द मार्ग चितवन, मोबाइल 98550954, कीर्तिपुर ट्याङ्ला चौक काठमाडौँ, मोबाइल 98512409। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिने हुनुभएको छ। प्रतिनिधि सभाको असार 28 गतेको बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मतको प्रस्ताव राख्न लाग्नु भएको हो। प्रधानमन्त्रीले यही असार 28 गते संसद बैठकमा विश्वासको मत लिने तयारी गर्नुभएको छ, प्रधानमन्त्री दाहालको सचिवालय स्रोतले बताएको छ। नेकपा एमाले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो भने 8 जना मन्त्रीले पदबाट राजीनामा दिएका थिए। एमालेका मन्त्रीहरूले दिएको राजीनामा स्वीकृति भइसकेको छ। ती मन्त्रालय प्रधानमन्त्री दाहालले हेर्ने गरी जिम्मेवारी तोकिएको छ। साथै एमाले शुक्रबार संघीय सांसद सचिवालयलाई सरकारलाई दिएको समर्थन फिर्ता लिएको र आफूहरू प्रतिपक्षमा बस्ने जानकारी दिएको छ। गत असार 27 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ समीकरण बनाउँदै सरकार र संविधान संशोधन लगायतका मुद्दा अघि बढाउने सहमति भएको थियो। अल्पमतमा परेका प्रधानमन्त्री दाहालले भने आफूले संसद फेस गर्ने बताइरहनु भएको छ। राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित भएको छ। अर्थमन्त्री वर्षमान फुनले जेठ 15 गते आगामी आर्थिक वर्षका लागि संघीय संसदको संयुक्त बैठकमा 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो, जसलाई प्रतिनिधि सभाले असार 11 गते पारित गरेको थियो। शुक्रबार राष्ट्रिय सभाले पनि पारित गरेको हो। सभाध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गर्दा कसैले पनि हुन्न भनेनन्। प्रतिपक्ष बेन्चमा रहेका काङ्ग्रेस सहितका सांसद मौन रहेपछि बजेट सर्वसम्मत पारित भएको हो। नयाँ सरकार गठनका लागि काङ्ग्रेस र एमाले सत्ता सहकार्यको सहमति गरिसकेका छन्। यो बजेट ल्याउँदा एमाले सरकारमै थियो, त्यसैले पनि बजेट निर्णयार्थ पेश हुँदा कसैले हुन्न भनेनन्। निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको तस्विर वेबसाइटबाट हटाइएको छ। पार्टीको केन्द्रीय समिति बैठकले ढकाललाई अनुशासन उल्लङ्घन गरेको आरोपमा 7 दिन निलम्बन गर्ने निर्णय गरेको थियो। अनुशासन आयोगले उनलाई 7 दिन म्याद दिएर स्पष्टीकरण समेत सोधेको छ। उक्त म्याद सकिएपछि मुकुलमाथि थप कारवाही गर्ने तयारी भएको छ। अहिले कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्रीको जिम्मेवारी दिइएको छ। जल तथा मौसम विज्ञान विभागले असार 21 गतेदेखि 3 दिनसम्म मनसुन अझै बढी सक्रिय हुने भएकोले सतर्कता अपनाउन आह्वान गरेको छ। मनसुन सक्रिय हुँदा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 30 जिल्ला उच्च जोखिममा रहेको संकेत स्वरूप विभागले रेड जोनमा राखेको छ। यसअघि विभागले असार 17 गतेदेखि 20 गतेसम्मको अवधि 34 जिल्लामा रेड अलर्ट जारी गरेको थियो। यसपटक रेड जोनमा परेका जिल्लाहरूमा गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र मुस्ताङ छन्। यसै गरी लुम्बिनीका कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घखाँसी, गोल्मी, प्युठान, नवलपरासी, पश्चिम रोल्पा र रुकुम पूर्व पनि रेड जोनमा रहेका छन्। कर्णाली प्रदेशका जाजरकोट, दैलेख, रुकुम, पश्चिम कालीकोट, हुम्ला, जुम्लालाई पनि जल तथा मौसम विज्ञान विभागले रेड जोनमा राखेको छ। ललितपुर प्रहरीले भारतीय नागरिकको फ्ल्याटमा छापा मारेर सुन
सुन गाल्ने मेसिन र नगद 50 लाख सहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको महाराष्ट्र अडवारी थाना घर भई ललितपुरको तालसी खेल बस्दै आएका 28 वर्षीय युवराज विभूते, सोही ठाउँका भारतीय नागरिक 20 वर्षीय विक्रम एल्वर, 18 वर्षीय भारतीय नागरिक अभिषेक विभूते, भक्तपुरको सूर्य विनायक नगरपालिका 1 बिरुवाका 20 वर्षीय सिद्धान्त चौलागाई र ललितपुरकै महालक्ष्मी नगरपालिका 8का 20 वर्षीय यशवन्त सुनार रहेका छन्। उनीहरूबाट 169 ग्राम, 970 मिलिग्राम सुन, 247 ग्राम, 250 मिलिग्राम चाँदी, 50,04,750 नगद, डिजिटल तराजु, हार्ड डिस्क, सुन पगाल्ने मेसिन, ब्याङ्कमा नगद जम्मा रहेको भौचर बरामद भएको प्रहरीले जनाएको छ। ललितपुर महानगरपालिका 14 स्थित एक निर्माणाधीन घरमा शङ्कास्पद कारोबार भइरहेको भन्ने सूचना पाएपछि प्रहरी वित्त सात दोबाटोको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएर भारतीय नागरिक युवराजको फ्ल्याटमा खानतलासी गरेको थियो। सोक्रममा 50 लाख नगद सहित सुन समेत बरामद भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरेश राज सुविदीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा लेबर पार्टी ऐतिहासिक जितका साथ 14 वर्षपछि सत्तामा फर्किने भएको छ। आम चुनावमा लेबरले अहिलेसम्म 395 सिट जितिसकेको छ, जुन बहुमतभन्दा बढी हो। नराम्रो हार बेहोरेको कन्जर्भेटिभ पार्टीले भने 104 सिट मात्र जितेको छ। 650 सदस्यीय संसदमा सरकार बनाउन 326 सिट जित्नुपर्छ। योभन्दा बढी सिट जितिसकेको लेबर पार्टी 2010 सत्तामा फर्किने पक्का भयो। यदि लेबरले 410 सिट जिते सन् 1997 टोनी ब्लेयरको समयपछि लेबरको सबभन्दा ठूलो जित हुनेछ। बेलायतमा राजाले सबभन्दा धेरै सिट जितेको दलका नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। लेबर पार्टीका नेता कियर स्मार्टर प्रधानमन्त्री हुनेछन्। उनी आफूलाई वर्किङ क्लासको पृष्ठभूमिबाट आएको बताउँछन्। उनका बुवा एक टुल मेकर थिए भने आमा नर्स। अक्सफोर्ड विश्वविद्यालयबाट कानून पढेका स्टामरले मानव अधिकार कानूनमा विशेषज्ञता हासिल गरेका छन्। उनले अफ्रिका गएर मृत्युदण्डको सामना गरिरहेका कैदीहरूको मुद्दा लडेका थिए। 90 दशकमा उनले तथाकथित म्याकियावेल कार्यकर्ताको मुद्दा निशुल्क लडेका थिए। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले स्निपर सन्दीप सामिछानेलाई खेलाडी केन्द्रीय वर्गीकरण सेन्टर कन्ट्र्याक्टमा राख्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको बोर्ड बैठकले सन्दीपलाई ए ग्रेडमा राख्ने निर्णय गरेको क्यान अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। क्यानले बोर्ड बैठकमा गरेको निर्णयहरू केही समयमा सार्वजनिक गर्ने सन्दले बताए। बलात्कारको मुद्दा लागेसँगै सन्दीप 2069 माघदेखि क्यानको खेलाडी वर्गीकरणमा थिएनन्। जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ। नरिवलको पानी खानु स्वास्थ्यका लागि कति फाइदाजनक त? नरिवलको पानी खान जति मिठो हुन्छ स्वास्थ्यका लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नियमित काँचो नरिवलको पानी खानाले रक्त सञ्चारमा सहयोग गर्नुका साथै विभिन्न फाइदा पुग्ने विज्ञहरूले बताउँछन्। नियमित काँचो नरिवलको पानी सेवन गर्दा शरीरको तौल घटाउन ठुलो सहयोग गर्छ। जसले शरीरको मोटोपन घटाउन चाहन्छन् उनीहरूले नियमित नरिवलको पानी सेवन गर्नु निकै फाइदाजनक हुन्छ। नियमित काँचो नरिवलको पानी सेवन गर्दा शरीरको प्रतिरक्षा प्रणाली बलियो रहन्छ। गर्भवती महिलाले नियमित नरिवलको पानी सेवन गर्दा गर्भावस्थामा हुने कब्जियत, मुटुको तथा अपच हुने जस्ता समस्याबाट छुटकारा पाउन सकिन्छ। मृगौलाका बिरामीहरूलाई पनि काँचो नरिवलको पानी सेवन गर्दा फलदायी हुन्छ। यदि अनुहारमा डन्डीफोर तथा विभिन्न खालका दागहरू छन् भने नरिवलको पानीले नियमित मुख धुने गर्नाले यसमा फाइदा पुर्याउँदछ। जसको कोलेस्ट्रोल धेरै छ त्यस्ता मानिसहरूले नियमित नरिवल पानी सेवन गर्दा कोलेस्ट्रोल कम गर्न सहयोग गर्छ। नरिवलको पानीमा एन्टिअक्सिडेन्ट गुण हुने हुँदा यसले रगतमा कोलेस्ट्रोलको मात्रालाई बढ्न दिँदैन। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।